गोर्खा एकता चालक संगठन विगत केही दिनअघि हामीले पश्चिम बंगाल सरकारको ट्रान्सपोर्ट विभाग अनि विधायक निरज चिम्बालाई दार्जिलिङ पहाडको भाडादर विषय लिएर पत्रचार गरेका थियौँ। तर 15-20 दिन बितिसक्दा पनि सरकारबाट कुनै ठोस निर्णय नआएपछि फेरि पनि हामीले विधायक निरज चिम्बा मार्फत पत्रचार गर्ने निर्णय लिएका छौँ। सरकारले चाँडोभन्दा चाँडो भाडादरमाथि निर्णय लिनुपर्छ, किनभने पछि गएर यो भाडा विषय लिएर नराम्रा समस्याहरू देखा पर्न सक्छ। चालक दाजुभाइले अहिलेको घडी जुन भाडा लिनु अप्ठ्यारो भइरहेको छ भने यात्रीवर्गलाई पनि अहिलेको भाडा दर दिनु धेरै कठिनाइ भइरहेका छन्, किनभने आज सठिक भाडा नै तोकिएको छैन। अहिले 70-75% सरकारी कार्यालयहरूमा कामकाज चलिरहेका छन्। सरकारी कर्मचारीहरू, मिडिया कर्मीहरू, विभिन्न गैर सरकारी तहमा काम गर्ने कर्मचारीहरू टाढा टाढाबाट आवत जावत गर्न पर्छ। शारीरिक दूरत्वको नियमलाई पालन गर्दै दुई गुणा भाडा यात्रीवर्गले दिनु परिरहेको छ। सरकारी नियमलाई हामीले पालन गर्नुपर्छ। तर सरकारले जति सक्दो चाँडो भाडादारको सठिक निर्णय गरे अनि नै राम्रो हुनेछ भनेर हामीलाई लागेको छ। अहिले घरी चालक दाजुभाइ अनि यात्रीवर्गको आपसी समझदारीमा भाडा लिने काम भइरहेका छन्। तर यात्रीहरू गाडीबाट उत्रिएपछि धेरैले चालक दाजुभाइहरूलाई भाडा दुई गुणा लिएको आरोप लगाएको सुन्नमा आउँदैछ भने म स्वयं चालक अनि चालक सङ्गठनका सभापति भएको नाताले यो सब सुन्दा दुःख लाग्छ। भर्खरै मात्र पुलिस प्रशासनले नयाँ अध्यादेश जारी गरेका छन्। शारीरिक दूरत्वको नियमलाई पालन नगरी दुई गुणा भाडा लिनेहरूलाई कानुनी कारवाही गरिने भन्ने अध्यादेश जारी गरिएको छ। त्यो कुरा पनि सही हो, किनभने अहिले घडी शारीरिक दूरत्वलाई कायम राख्नु अति नै जरुरी छ। किनभने 10 जनाको बदलीमा 5 जना यात्री लिएर जानुपर्छ चालकवर्गहरूलाई पोसाउँदैन। यहाँ पुलिस प्रशासनबाट पनि चालकवर्गलाई नै मर्का परिरहेका छन् भने यात्रीवर्गबाट पनि चालकवर्गलाई नै मर्कामा परिरहेका छन्। यसकारण हामी पश्चिम बङ्गाल सरकारको ट्रान्सपोर्ट विभाग अनि विधायक निरज जिम्बाले यस विषय लिएर चाँडोभन्दा चाँडो पहल गरिदियोस् भन्ने निवेदन गर्दछौँ। सागर राई, अध्यक्ष गोर्खा एकता चालक सङ्गठन केन्द्रीय समिति, दार्जिलिङबाट स्मिता खावससँग प्रिया सिंह, आर भोइस, सिलगढी। नमस्कार, आज फेरि गोर्खा एकता चालक सङ्गठनबाट सङ्गठनको तर्फबाट फेरि पत्रकार सम्मेलन गरिरहेछौँ है। पत्रकार सम्मेलन गरेको मुख्य उद्देश्य के हो भने, गत केही दिन अघि हामीले एउटा दार्जिलिङको भाडा विषय लिएर गभर्मेन्ट अफ वेस्ट बेङ्गल ट्रान्सपोर्ट विभाग अनि दार्जिलिङका विधायकलाई एउटा पत्रचार गरेका थियौँ र है, र 15-20 दिन बितिसक्दा पनि अहिलेसम्म कुनै एउटा गभर्मेन्टको तर्फबाट कुनै ठोस निर्णय नआएको कारणले गर्दाखेरि फेरि पनि हामी विधायक दार्जिलिङ विधायकको मार्फत फेरि एउटा पत्रचार गर्ने जमर्को कसेको छौँ है। र चाँडोभन्दा चाँडो दार्जिलिङमा एउटा भाडाको तय गरिदिनुपर्छ, किनभने यो भाडाले गर्दा पछि नराम्रो एउटा सिचुएसन क्रिएट भएर जान्छ जस्तो हामीलाई लाग्छ। किनभने ड्राइभरलाई पनि एकदम असुविस्ता भइरहेको छ भाडा माग्नु, पेसेन्जरलाई पनि एकदम असुविस्ता भइरहेको छ भाडा दिनु, किनभने एउटा सठिक भाडा नै छैन। अहिले सरकारी कर्मचारीहरूको अफिस लागेको छ, माने 70-75% अफिस खुल्ला छ है, स्टाफहरू जानुपर्छ, पत्रकारहरू टाढो टाढोबाट दार्जिलिङ अफिसमा आफ्नो अफिसमा आउनुपर्छ र डबल भाडा तिरेर आउनुपर्छ, किनभने फिजिकल डिस्टेन्सलाई मेन्टेन गर्नुपर्छ। त्यो एउटा गभर्मेन्टको एउटा आदेश नै हो, हामी त्यसलाई सिरोपर गर्नैपर्छ है। र गभर्मेन्टको तर्फबाट जतिसक्दो चाँडोभन्दा चाँडो एउटा भाडाको सठिक निर्णय आए अति नै राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने ड्राइभर र पेसेन्जरको बिचमा नेगोसिएट भएर त गाडी त चल्दैछ, तर पछि पेसेन्जर उत्रेर के भन्छ, ड्राइभरले बेसी भाडा लियो, ड्राइभरको नराम्रो नराम्रो कुरा गर्ने एउटा हामी सुन्दैछौँ। किनभने ड्राइभरले बेसी भाडा लियो, ड्राइभरले हामीलाई डबल भाडा लियो भनेर पेसेन्जरकोबाट पनि कतिवटा कमेन्ट सुन्दैछौँ हामी है। र अब एउटा ड्राइभरको एसोसिएसन भएको नाताले त्यो हामीलाई अलिकति नपचेको जस्तो लाग्यो, किनभने हामी पनि एउटा ड्राइभर हो, ड्राइभरको बारेमा कसै पेसेन्जरले ब्याकबाइडिङ गर्दा अथवा नराम्रो कुरा गर्दा हामीलाई त अवश्य मन दुख्छ। र त्यसमा हामीले एउटा पत्रचार त पहिल्यै गरेको थियौँ र ठोस निर्णय अझसम्म आएको छैन है। र हिजो आज मात्रै हामीले पनि एउटा पत्रचार फेरि हामीले विधायक मार्फत गर्दैछौँ र आशा छ जति छिटोभन्दा छिटो यसको निर्णय गभर्मेन्टको तर्फबाट आउँछ भनेर हामीलाई आशा छ। र हिजो मात्र हामीले एउटा पुलिस प्रशासनको मार्फत पनि एउटा सुन्न पायौँ, त्यो के हो भने आजदेखि उता सोसियल डिस्टेन्सिङ मेन्टेन नगरी गाडी चलाउने अथवा डबल भाडा लिएर गाडी चलाउनेलाई कानुनी तौरमा उहाँलाई कारवाही गरिनेछ भन्ने एउटा पुलिस विभागकोबाट पनि एउटा सुन्नमा आयो।
उहाँको पनि सही हो, किनभने अहिले फिजिकल डिस्टेन्स एकदम अनिवार्य छ यो कोभिड 19 गर्दाखेरि है। डबल भाडा लिनु पनि जरुरी छ, किनभने अब 10 ठाउँमा 5 हिँड्नुपर्छ, त्यो पसाउँदैन ड्राइभरलाई, नपसाएपछि ड्राइभरले गाडी चलाउँदैन। र यसमा अब 5 त्यो पुरानै भाडामा चलाउँछ, पुरानै भाडामा गाडी चलाउनु त एकदम हामीलाई उचित लाग्दैन, किनभने अब हेर्नुहोस् सिलगढीको पहिला 150 थियो, अहिले 300 लिनुपर्छ किनभने 5 छ। त्यसै कारणले अब यसमा पुलिसबाट पनि ड्राइभरलाई नै मर्का परिरहेको छ, पेसेन्जरकोबाट पनि ड्राइभरलाई नै मर्का परिरहेको छ, र बिचमा चाहिँ मुछिने ड्राइभर भइरहेको छ। र जति सक्दो छिटोभन्दा छिटो गभर्मेन्ट अफ वेस्ट बेङ्गल ट्रान्सपोर्ट विभाग अनि हाम्रो विधायकले यसमाथि पहल गरिदियो भने हामीलाई साह्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ, किनभने हामीले बारम्बार भनिरहेछौँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल ट्रान्सपोर्ट विभागलाई अनि विधायक महोदयलाई पनि हामीले फोन मार्फत उहाँलाई पनि भनिरहेछौँ है, तपाईँले यसमा छिटो छिटोभन्दा छिटो पहल गरिदिनुहोस् भन्ने हामी उहाँलाई फेरि पनि निवेदन गर्न चाहन्छौँ। धन्यवाद।